म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ डिजिटल होम इन्टरनेसनल प्राइभेट लिमिटेड जसले भन्छ इनोभेसन फर फ्युचर। र आज हामीहरू यहाँ आएर जान्नेवाला छौँ यहाँ के हुँदो रहेछ त भनेर, के बन्दो रहेछ नेपालमै ल्याएर जडान गरेर चाहिँ कसरी डिजिटल होम इन्टरनेसनलले आफ्नो व्यापार नेपालभरि फैलाइरहेको छ र रोजगारी सम्बन्धी पनि कुरा गर्नेछौँ र आदि इत्यादि पनि कुरा गर्नेछौँ। लेट्स गो इनसाइड। र जानकारीको लागि डिजिटल होम इन्टरनेसनल चाहिँ डिस होम भनेर सुन्नु भएको छ नि, हो डिस होमकै सब्सिडायरी अथवा सिस्टर कम्पनी हो। लेट्स गो। आइसकेको छु म डिजिटल होम इन्टरनेसनलको प्रोडक्सन फ्लोरमा र म यहाँ अहिले कुरा गर्न गइरहेको छु यहाँको प्रोडक्सन म्यानेजरसँग। वेलकम टु टेकपाना सर। थ्याङ्क यू। हामीलाई यहाँ अनुमति दिनुभएको र निम्ति आउनु भएको दुवै कारणको लागि चाहिँ धेरै धेरै धन्यवाद। हजुरको परिचय हाम्रो दर्शकलाई। हजुर नमस्कार, म आशिष झा, म डिजिटल होम इन्टरनेसनलको अहिले प्रोडक्सन फ्लोर इन्चार्ज हो। हामीले चाहिँ नि यहाँ अहिले अब पहिला हामी चाहिँ नि यहाँ सेटअप बक्स गर्थ्यौँ, अहिले चाहिँ हामीले स्टार्ट गरेका छौँ इलेक्ट्रोनिक्सको आइटम पनि, त्यो प्रोडक्सन भइसक्यो, त्यही म हेर्छु अहिले चाहिँ गरी महिनालाई मध्यनजर राखेर फ्यानको उत्पादन हुँदैछ, एसेम्बल हुँदैछ। हजुर एसेम्बल। सर यिनीहरू के हुन्? यो चिम्नी हो हाम्रो खासमा। यो चाहिँ नि हामीले चिम्नी यो जुन घरमा युज हुन्छ किचनहरूमा अहिले जुन इलेक्ट्रिक यो तपाईँको इलेक्ट्रिक चिम्नीहरू हो, हामीले यो 3-4 भेरिएन्टको लिएर आएको थियौँ। हजुर यो पनि हाम्रो मार्केटमा अहिले गइरहेछ, बाँकी हाम्रो प्रोडक्सन हुँदैछ। स्टकमा बाँकी भएको हो कि यो चाहिँ अब बजारमा पुस गर्न बाँकी भएको हो? होइन, यो स्टकमा बाँकी भएको होइन, यो जसरी जसरी अर्डर आउँछ त्यसरी हामी प्रोड्युस गर्छौँ। यो चाहिँ नि अर्डर बमोजिमको हो। हजुर हामी प्रोडक्सन गरिरहेको हुन्छौँ युजुअली, बट यो चाहिँ नि अब जसरी मार्केटमा अब कतिपय ठाउँमा हाम्रो सामान छ, कतिपय ठाउँमा छैन। सो यो रेडी छ अहिले, अब यो प्याकेजिङमा गइसकेर यो एकैचोटि डिस्प्याच हुन्छ। ओके, सो यो चाहिँ प्याकेजिङको लागि रेडी हुँदैछ। हजुर हजुर। सो सुरुबाटै जाउँ न सर, सुरुमा चाहिँ कसरी हामीहरूले असेम्ब्लिङ कहाँबाट गर्छौँ, के गर्छौँ, तपाईँले हामीलाई र हाम्रा दर्शकलाई बुझाइदिनु सर। हुन्छ सर, स्टार्टिङ हामीले त्यहाँबाट गर्छौँ। हाम्रो यो कम्प्लिट प्रोडक्सन लाइन हो यो। हजुर। हाम्रो एसेम्ब्लिङ लाइन यतापट्टिको हो, उतापट्टिको हाम्रो चाहिँ नि प्याकेजिङ लाइन हो। यतापट्टिको असेम्ब्लिङ लाइन, उतापट्टिको प्याकेजिङ लाइन हो। ओके, यो सबै सामान लिएर आउनुभयो तपाईँहरूले? सामानहरू कहाँबाट ल्याउनु? हाम्रो अब चाइनाबाट नि आउँछ, म्याक्सिमम सामान चाइनाबाट आउँछ, कुनै प्रोडक्ट इन्डियाबाट नि आउँछ। तर अहिले चाहिँ यो फ्यान जुन हामीले गरिरहेछौँ यो चाइनाबाटै हो खासमा। हजुर, तपाईँहरूलाई कतिको गाह्रो भयो त्यो भनौँ न र मटेरियल्स सबै लिएर आउनु? अनि यस्तो छ, अब हामीले स्टार्ट गर्दाखेरि सुरुमा हामीले कम्प्लिट एसेम्बल्ड प्रोडक्ट फिनिस प्रोडक्टै ल्याएर बिस्तारै मार्केटमा सुरुवात गरेका थियौँ। त्यसपछि हामीले जसरी अब जुन जाडो मौसम आयो त्यसमा अब हिटर दिनुपर्छ भनेर भन्यौँ। त्यो बेला चाहिँ हिटरको चाहिँ अब बाहिरबाट ल्यायो भने हामीलाई चाहिँ प्राइस अलिक कम्पिटेटिभ भएन, फिनिस प्रोडक्ट किन दिनु, हाम्रो आफ्नै प्रोडक्सन लाइन हो, हामी चाहिँ अलिकति कस्ट इफेक्टिभ बनाएर दिउँ भनेर हामीले हिटरबाट स्टार्ट गऱ्यौँ। त्यहाँबाट चाइनाबाट अब हाम्रो सप्लायरहरू हुनुहुन्छ, हाम्रो सप्लायरहरूबाट कुरा गरेर जुन सप्लायरबाट चिप सामान आउने भयो त्यहाँबाट हामीले सिकेडी मगायौँ। अनि त्यसपछि हामीले यहाँबाट आफै एसेम्बल स्टार्ट गरेका छौँ। त्यसपछि त्यही मैले हजुरलाई लास्ट टाइम भने जस्तो स्टार्टिङ चाहिँ नि हामीले हिटरबाट गऱ्यौँ, त्यसपछि चिम्नी भयो र अहिले इन्स्ट्यान्ट हाम्रो फ्यान गरिरहेको छ सिजनल प्राइस भन्ने। सर अब प्राइसिङकै फ्याक्टरमा कुरा गर्दाखेरि नेपाल पनि एउटा एकदम प्राइस सेन्सिटिभ मार्केट होइन? तपाईँको अरू ब्रान्डहरू भन्दा तपाईँहरूले चाहिँ कतिसम्म चाहिँ आफूलाई रिजनेबल राख्न सक्नु भएको छ, वा भनौँ एकदम कम्पिटेटिभ प्राइस चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ? अब यस्तो छ, अब एकदमै एक्ज्याक्ट भन्यो भने अरू भन्दा त खासै कुनै प्रोडक्ट हाम्रो अलिकति सस्तो छ, कुनै प्रोडक्ट रेन्जमै छ। तर अरू मार्केटमा जति पनि अहिले अरू डिफ्रेन्ट कम्पनीहरूले जुन सामानहरू सप्लाई गर्दै हुनुहुन्छ इलेक्ट्रोनिक्स प्रोडक्टहरू, त्यो रेन्जमै हाम्रो गइरहेछ। बट ग्राहकहरूले हाम्रो सामान रुचाइसकेपछि अरू भन्दा चाहिँ डेफिनेटली थोरै भए पनि क्वालिटी र सस्तो सामान चाहिँ पाउनुहुन्छ अरू। ओके, सो यहाँबाट सुरु हुन्छ? हजुर, यहाँबाट स्टार्ट हुन्छ हाम्रो। अहिले एउटा मोडलको फ्यानको हामीले गरिरहेछौँ, यो स्ट्यान्ड फ्यानको भइरहेछ। सो यो सबै पार्ट्सहरू हजुरले हेर्दै हुनुहुन्छ, यो सबै अब डिफ्रेन्ट पार्ट्सहरू आउँछ। यो निकाल्ने यो बडीको एउटा पार्ट्स भयो, यसमा चाहिँ नि हामीले यो जुन प्लगइन हुन्छ त्यो प्लगइन चाहिँ नि यहाँ चाहिँ नि हामीले यहाँ स्क्रुइङ गर्छौँ। अनि यो प्रोडक्ट यहाँ यो काम भइसकेपछि यो अर्को डिफ्रेन्ट पोस्टमा आउँछ। यता चाहिँ नि हामीले यसलाई हेड भन्छौँ, मोटर हो यो। हजुर, जुन फ्यानको मोटर हुन्छ त्यो मोटर हो, यो पनि छुट्टै आउँछ। यसको पनि डिफ्रेन्ट पार्ट्सहरू छ, हजुरले हेर्दै हुनुहुन्छ। त्यसरी नै यो सबै पार्ट्सहरू त्यसको पार्ट्समा जोइन गरेर मोटरलाई माथिको कभरहरू लगाएर
लगाइदिएर स्क्रुइङ गरेर अनि फर्दर नेक्स्ट स्टेपमा गइन्छ यता अब यो सोल्डरिङ गर्नुपर्ने हुन्छ हजुर यो मेन जुन बटनहरूको जुन कुरा हुन्छ त्यो बटनहरू लगाएर जुन बटन थिच्ने हुन्छ हाम्रो त्यो बटनहरू इलेक्ट्रिक जुन हुन्छ वायरहरू त्यो चाहिँ यहाँ सोल्डर गर्छौँ बडीमा अनि यो पार्ट सकिसकेपछि फर्दर नेक्स्ट सो यो पार्टमा जति जति पनि नयाँ पार्ट पुर्जाहरू जडान हुन्छ नि त्यो पनि त्यही सप्लायरबाटै हो हजुर लगभग सबै एउटै यो सबै यो आदि एसेम्बल भइसकेपछि कम्प्लिट बडी त्यसपछि हामीले यो माथिको कभर लगाउँछौँ उसको त्यसमा अरू अरू जुन पार्ट्सहरू हुन्छ सबै यसरी एसेम्बल भएर फेरि फर्दरमा आउँछ अब यो त कलर डिफ्रेन्स भयो अब यसमा पनि 2-3 थरीको भेरिएन्ट लिएर आएको छ अहिले यो स्ट्यान्ड फ्यान भयो हामीसँग 2 थरीको स्ट्यान्ड फ्यान हो एउटा यो कालो भयो अनि एउटा सेतो हजुरले हेर्दै हुनुहुन्छ त्यसमा पनि एउटा आरसीवाला आउँछ रिमोट भएको स्ट्यान्ड फ्यान पनि आउँछ त्यसपछि हामीले 2वटा मोडल वाल फ्यानको पनि गरिरहेछौँ त्यो वाल फ्यानमा पनि एउटा चाहिँ नि बेसिक मोडल भयो एउटा चाहिँ नि आरसी भएको मोडल छ त्यो पनि भइरहेछ सो यतापट्टि असेम्ब्लिङ भयो हैन हजुर उतापट्टि पनि असेम्ब्लिङ नै हो उतापट्टि नै असेम्ब्लिङ हो एउटै काम 2 ठाउँमा भइरहेको हुन्छ अलिकति प्रेसर लस भनेर ओके सो एउटा फ्यान बनाउनको लागि तपाईहरुले एउटा निर्धारित समय केही तोक्नु भएको छ हजुर यस्तो हुन्छ अब हामीले टेबल फ्यानकै कुरा गरौँ न अहिले हजुर हजुर अब यस्तो हुन्छ एकजनाले अब यो एकजनाले कम्प्लिट त गर्न भ्याउँदैन जसरी यतिको म्यान पावर तपाईले हेर्दै हुनुहुन्छ स्टार्टिङदेखि एन्डसम्म आउँदाखेरि एउटा कम्प्लिट प्रोडक्ट हुनलाई तपाईको 2 मिनेट जति लाग्छ एउटा कुनै प्रोडक्ट कम्प्लिट हुनलाई अब त्यसलाई नै यदि डिभिजन सबै एग्रिगेट गरेर यदि होल डेको कम्प्लिट हामी हेर्यौँ भने 350 देखि 400 सम्म हामीले एसेम्बल गर्दैछौँ 350 देखि 400 वटा टेबल सरी स्ट्यान्ड फ्यान तपाईहरुले यो जनशक्तिबाट तपाईहरुले प्रोड्युस गरिराख्नु भएको छ अहिले इन्स्ट्यान्ट म्यानुफ्याक्चर एसेम्बल त्यति भइरहेको छ हजुर पर डेको हो यो ओके तालिम चाहिँ के कसरी दिइराख्नु भएको छ कसरी तपाईहरुले मान्छेहरुलाई चाहिँ स्क्रिन गर्दै फिल्टर गर्दै ल्याइराख्नु भएको छ आफ्नो यहाँ प्रोडक्सन फ्लोरमा हजुर अब यस्तो छ हामीले अब लास्ट टाइम हजुरलाई भन्यो भने यो सबैजना सुरुदेखि काम गर्दै हुनुहुन्छ अब नयाँ नयाँ प्रोडक्ट आउँछ नयाँ नयाँ प्रोडक्टको अब हामीले पहिला अब ल यो एसेम्बल गर्ने हो भने हामीलाई सुरुमा थाहा हुन्छ 2-3 महिना अगाडि हामीलाई थाहा हुन्छ त्यसपछि चाहिँ हाम्रो कुन प्रोडक्ट हो कतिवटा मोडलको प्रोडक्ट आइरहेछ त्यो सबै प्रोडक्टको हामीले डेमो हेर्छौँ के कस्तो छ त्यसपछि हाम्रो स्याम्पल आउँछ स्याम्पल आइसकेपछि हामीले प्रोपर सबजनालाई बसाएर सिङ्गली एक एकजनालाई ट्रेन गर्छौँ एक एकजनालाई ट्रेन गर्छौँ सो तपाईँको यहाँ जम्मा कतिजना चाहिँ वर्कर्सहरू हुनुहुन्छ इम्प्लोइजहरू कतिजना हुनुहुन्छ अब यस्तो छ हामीले 2 सिफ्ट जति चलाउने गर्छौँ पहिला 3 सिफ्ट पनि चलाएको छौँ अहिले अब एक सिफ्टमा हामीले 20 देखि 22 जना राखेका छौँ अहिले 22 जना हुनुहुन्छ हजुर हजुर अनि अर्को सिफ्टमा पनि त्यसरी 20 देखि 22 जना नै हुन्छ सबै असेम्बल गरेर पूर्ण रूपमा बनिसकेपछि तपाईँहरूले कहाँ लानुहुन्छ अब यस्तो छ यहाँ कम्प्लिट एसेम्बल भइसकेपछि हामीले एजिङमा हाल्छौँ अब जसरी सेटअप बक्सको खण्डमा भन्ने हो भने हामीले 72 आवर्स सेटअप बक्स बनिसकेपछि यसमा राख्छौँ 72 आवर्स कम्प्लिट यो तपाईँको लाइटमै हुन्छ अन नै हुन्छ सबै बक्सहरू तपाईँले हेर्दै हुनुहुन्छ यो सेटअप बक्सको हाम्रो ड्रहरू छ यसमा चाहिँ हामीले सेटअप बक्स राखेर 72 आवर्स एज गरेर जति पनि डिफल्ट निस्किनेवाला हुन्छ यसमै निस्किन्छ हरेक टेस्ट गर्नुहुन्छ हजुर स्याम्पल मात्र हैन हरेक यो पनि टेस्टमै छ भने यो सबै बल्या बलै छ नि त हैन घुमायो यो म्याक्सिमम टेस्टमा छ अब यहाँ अहिले बन्दैछ अरू एसेम्बल भएर आउँछ यसरी नै टेस्ट हुन्छ यो मिनिमम पनि हाम्रो 6 घण्टा चल्छ म्याक्सिमम चाहिँ नि हामीले यो बटनहरू यो तपाईँको नबहरू टाइमर नबहरू लाउँदाखेरि मोटर सेट गर्दाखेरि त्यहाँ पनि हामीले टेस्ट गर्छौँ अनलाइनमा केबलमा लगाएर हामीले जोडेर त्यो कम्प्लिट घुमिरहेछ कि छैन त्यसको फेज कस्तो छ कहीँ साउन्ड आइरहेछ कि छैन केही स्क्रुहरू कहीँ झरेछ कि के भएको छ त्यो कम्प्लिट त्यहाँबाटै टेस्ट हुँदै आइसकेपछि फाइनल टेस्टमा यहाँ अब हाम्रो यहाँ एज भइसकेपछि हामी प्याकेजिङमा जान्छौँ प्याकेजिङ हजुर यहाँबाट प्याकेजिङ स्टार्ट हुन्छ हाम्रो अब अहिले हामीले फ्यानको गर्दा अब यतातिर अहिले सेटअप बक्स पनि हाम्रो प्याक भइरहेछ हजुर आइपिटिभी प्लेयर भनेर रहेछ हजुर यो डिसमको हो खासमा यो सेटअप बक्स पनि प्याक भइरहेछ बट अहिले हामीले फ्यानको बेसिकली जुन गरिरहेछौँ फ्यानको यहाँबाट हुन्छ जुन प्याकेजिङको सामानहरू छ त्यो हामीले यहाँ राखेका छौँ यहाँबाट स्टार्ट हुन्छ सबै प्रोडक्टहरू यहाँ राख्छौँ हामीले त्यसपछि एउटा एउटा गरेर प्रोडक्टहरू जसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हरेक डिफ्रेन्ट प्रोडक्टको आफ्नो आफ्नो कलर र साइजेसहरू हुन्छ त्यसमा हामीले यो चाहिँ युजर म्यानुअल हाल्छौँ त्यसपछि हामीले वारेन्टी कार्ड हाल्छौँ त्यसपछि हामीले त्यो स्टिकर टाल्छौँ सिरियल नम्बरको लागि त्यसपछि हाम्रो आफ्नो एउटा क्वालिटी चेकको स्टिकर हुन्छ त्यो पनि हामी टाल्छौँ किनभने हामी भर्खरै मात्र हाम्रो कम्पनी चाहिँ आइएसओ सर्टिफाइड भएको छ सो त्यो हिसाबले हामी क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ थ्याङ्क यू सर थ्याङ्क यू सो मच होइन अब तपाईँले प्रोडक्सनको मानेमा चाहिँ के कसरी हुन्छ भनेर हामीहरूलाई एकदम विस्तृत रूपमा म लगायत मेरा टिम लगायत दर्शकलाई नै जनाइदिनु भयो त्यसको लागि धन्यवाद अब चाहिँ हामीहरू जाँदैछौँ सर्भिस पार्टतर्फ जहाँ चाहिँ तपाईँहरूले यो सामान किनिसके पश्चात वारेन्टी कहाँ क्लेम गर्ने केही भयो भने बनाउनु पर्यो भने के गर्ने कता जाने भनेर चाहिँ अब हामीहरू बुझ्न गइरहेका छौँ र यही सबै बुझाउनलाई हामीहरूसँग हुनुहुन्छ यहाँका रिप्रेजेन्टेटिभ हेलो सर हाउ आर यू
नमस्कार, मेरो नाम सुमन थापा। म चाहिँ यो DHi इलेक्ट्रोनिक्सको आफ्टर सेल्स सर्भिस दिइरहेको छु। सर्भिस सेन्टरमा ल यतिवटा पार्ट पूजा चाहिएको छ सर्भिसिङको निम्ति भनिसकेपछि यहाँ आएर चाहिँ कसरी कोअर्डिनेसन मिलाउनुहुन्छ? यसको चाहिँ हाम्रो कोअर्डिनेसन चाहिँ सुरुमा जुन हाम्रो प्रडक्ट प्लानिङ हुँदाखेरिदेखि नै जुन हाम्रो प्रडक्ट जस्तो अहिले फ्यान बन्नको लागि चाहिँ हामीले प्लान गरेर चाहिँ यसको र मेटेरियल मगाउँदाखेरि नै त्यसमा 1 देखि 2% चाहिँ हामीले सर्भिसको लागि भनेर छुट्याएर पहिले नै हामीले सर्भिस सेन्टरमा यसको हरेक पार्ट पूर्जा चाहिँ राखेका हुन्छौँ। यहाँदेखि भनौँ न धनगढीमा तपाईँको बिग्रियो अरे, महेन्द्रनगरमा बिग्रियो अरे, इलाममा बिग्रियो अथवा भनौँ न काकडभित्तामा केही सामान बिग्रियो अरे, तपाईँहरूको त्यहाँ पनि हबहरू छ? जस्तो अहिले हाम्रो चाहिँ 26वटा कारण अल ओभर नेपालमा चाहिँ 26वटा चाहिँ सर्भिस नेटवर्क छ, ASC भन्छौँ हामी जसलाई चाहिँ हामीले चाहिँ अथराइज गरेर चाहिँ DHiको प्रडक्ट बिग्रिँदाखेरि उनीहरूले बनाउन सक्ने प्लस उनीहरूसँग पार्ट्स उपलब्ध हामीले गराएर राखेको हुन्छौँ होइन। तर त्योभन्दा पनि हाम्रो जति पनि ग्राहक छन् उनीहरूलाई चाहिँ हामीसँग कनेक्ट गर्नको लागि चाहिँ केही प्रडक्ट हाम्रो किनिसकेपछि बिग्रिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा टोल फ्री नम्बर, हाम्रो एभ्री वारेन्टी कार्डमा टोल फ्री नम्बर हुन्छ। प्लस इभन अहिले चाहिँ हामीले नयाँ जति पनि प्रडक्ट हाम्रो गइरहेछ त्यसमा चाहिँ QR कोड हाम्रो सर्भिसको वारेन्टी कार्डको पछाडि उपलब्ध छ। त्यसमा स्क्यान गर्नुभयो भने उहाँले हामीसँग सर्भिसमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अल ओभर नेपाल जहाँबाट पनि हाम्रो चाहिँ त्यो सर्भिसको कम्प्लेन चाहिँ हाम्रो सेन्ट्रलाइज सिस्टममा हाम्रै यहीँ काठमाडौँको हेड अफिसमा चाहिँ आउँछ। सुमन सर, थ्याङ्क यू सो मच। अब चाहिँ हामीहरू छौँ डिजिटल होम इन्टरनेसनलका CEO सँग। सर, हजुरको परिचय हाम्रो दर्शकको लागि। नमस्कार, म केशवकान्त पौडेल, डिजिटल होम इन्टरनेसनलको CEO। हामी चाहिँ 2019देखि प्रविधिको क्षेत्रमा काम गरिरहेछौँ। सेटअप बक्स लगायत अन्य होम अप्लायन्सेसहरूको उत्पादन, डिस्ट्रिब्युसन र मार्केटिङमा हामी चाहिँ विगत 4 वर्षदेखि हामी काम गरिरहेछौँ। डिजिटल होम इन्टरनेसनल एउटा स्टार्टअप कम्पनी होइन, 3 वर्ष जस्तो भएछ तपाईँहरू अगाडि आइराख्नु भएको र त्यही अनुसारले तपाईँहरूले ग्रोथ पनि लिइराख्नु भएको छ। जनमानसमा तपाईँहरूले आफ्नो ब्रान्ड इस्टाब्लिस गर्न, बजारीकरण गर्नलाई सबभन्दा मुख्य च्यालेन्ज अथवा भनौँ चुनौती चाहिँ के भइरहेको छ सर? ब्रान्ड आफैमा नाम मात्र नभएर त्यसको चाहिँ कम्पोनेन्ट्सहरूको चाहिँ एउटा सम्मिश्रण हो भन्छु म। त्यो क्वालिटी प्रडक्ट र सर्भिसलाई कसरी स्ट्रङ बनाउन सकिन्छ भनेर हामी लागिरहेछौँ। हाम्रो मेन फोकस नै त्यही छ अहिले। त्यही कारणले नै हामीले चाहिँ यति छोटो अवधिमा पनि हामीले डिफ्रेन्ट सर्भिस सेन्टर्सहरू इस्टाब्लिसमेन्ट गरेका छौँ। जहाँ हाम्रो सर्भिस सेन्टर छैन त्यहाँ हाम्रो चाहिँ सर्भिस एजेन्सिजहरू छन्। हामीले हाम्रो फोकस चाहिँ ब्रान्ड भनेको बन्ने चिज हो, बन्नलाई टाइम लाग्छ। त्यो गर्नलाई के कम्पोनेन्ट्सहरू जरुरत छ त त्यो ब्रान्डका चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ भनौँ न जरुरत छ, त्यसमा काम गरिरहेछौँ होइन। प्रडक्टमा चाहिँ हाम्रो सोर्सिङ भनौँ, हाम्रो यहीँ हुने प्रडक्टहरूमा हाम्रो यहाँ म्यानुफ्याक्चरिङ असेम्ब्लिङको कुराहरूमा हाम्रो क्वालिटीको प्रडक्ट बनाउनलाई हामीले सबैभन्दा प्रायोरिटी दिन्छौँ। किन कन्ज्युमरले एकचोटि घर लैसकेपछि फेरि पटक त्यसैलाई समस्या भएर लिएर आइराख्नु पर्यो, सर्भिस सेन्टरमा आइराख्नु पर्यो भने त्यो प्रतिको एउटा इमेज चाहिँ धुमिल हुन जान्छ भनौँ, एउटा चाहिँ जुन विश्वासले लिएको हुन्छ। त्यो कारणले त्यस्तो खालको उनीहरूले फेस गर्नु नपरोस्, त्यस्तो खालको समस्या नहुन् भनेर नै हामीले हाम्रो चाहिँ ब्रान्डको हाम्रो प्रडक्टको जुन लागि चाहिने एउटा चाहिँ बेसिक फाउन्डेसन्सहरू छ त्यो बनाइरहेछौँ। त्यसको साथमा हामीले बजारीकरणलाई पनि, कन्ज्युमर अवेरनेस, कन्ज्युमरलाई जानकारी दिने त्यस विषयमा पनि हामी निरन्तर लागि नै रहेछौँ। सप्लाई डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईँहरूले कुन ठाउँमा कति पठाउने, त्यो ठाउँको पर्टिकुलर ठाउँको चाहिँ बजार अझै कसरी बढाउने, यी नीतिहरू चाहिँ के हुन्छन् सर? यसमा के हुन्छ भने एउटा त हाम्रो हिस्ट्री छ होइन। अब हाम्रो आफ्नै मात्रै हिस्ट्री नभइकन अरूको पनि हिस्ट्री हेरिन्छ। कुनै पार्टिकुलर जोनहरूमा चाहिँ कस्तो खालको प्रडक्टहरू जान्छ। जस्तो फर इक्जाम्पल गर्मीको सिजनमा तराईहरूमा बढी फ्यानको बिक्री हुन्छ, के अरे चेस्ट फ्रिजर बिक्री हुन्छ, त्यस्तै तपाईँको रेफ्रिजरेटर्सहरू बिक्री हुन्छ। अब त्यो भनेको अब हामीले गर्दै जाँदा आउने कुरा हो होइन। अब त्यसमा निड अनुसार पठाउने हो हामीले। हाम्रो डिफ्रेन्ट लोकेसनमा नेपालका लगभग सबै सिटीहरूमा चाहिँ हाम्रो आफ्नै चाहिँ डिस्ट्रिब्युटर्सहरू छन्। ती डिस्ट्रिब्युटर्सहरूको थ्रुबाट, ती डिलर्सहरूको थ्रुबाट चाहिँ कन्ज्युमरसम्म हामी पुगिरहेछौँ। अन्तिम कुरो चाहिँ सर, जसरी तपाईँहरूले यहाँ एसेम्बल गरेर बजारमा प्रोडक्ट्सहरू वितरण गरिराख्नु भएको छ, त्यही अनुसारले चाहिँ कतिपय प्रोडक्ट्सहरू तपाईँहरूले बाहिरैबाट पनि असेम्बल गराएर चाहिँ यहाँ ल्याएर होइन बिक्री वितरण गरिराख्नु भएको छ। यो सबै कुरा चाहिँ यहीँ असेम्बल गरेर अथवा सके त प्रड्युसै गरेर भयो भने, म्यानुफ्याक्चरै गरेर भयो भने त्यो अवस्था कहिले आउला सर? ओके, त्यसमा मैले तपाईँले एकदम राइट क्वेसन सोध्नुभयो। यो के हुन्छ भने म्यानुफ्याक्चरिङ भनेको चाहिँ एकै दिनमा जादु गरेर हुने चिज होइन। यसमा धेरै लामो प्रोसेस हुन्छ। किनभने हामीसँग न प्रविधि छ। अहिले मैले कुनै एउटा
स्पेसिफिक पर्पसको लागि कोही मैले एकजना स्पेसिफिक टाइप अफ ट्यालेन्ट हायर गर्न खोजेँ भने नेपालमा मैले पाउँदिनँ। जस्तो हाम्रो केसमा पनि सेटअप बक्सको केसमा हाम्रो चाइनिज टिम आएर, हाम्रो जुन टेक्नोलोजी पार्टनर छ उसको चाइनिज टिम आएर हाम्रोमा बसेर 6 महिना बसेर 8 महिना बसेर सिकाएर त्यसपछि बल्ल उनीहरू गएको हो। भनेको म्यानुफ्याक्चरिङमा एउटा सर्टेन लर्निङ प्रोसेस हुन्छ होइन, त्यो लर्निङ प्रोसेस पुरा नहुन्जेलसम्मलाई हामी अरूले बनाइदिएको सामान, स्रोत र साधन र प्रविधिमा भर पर्नुपर्छ। अब हामी अहिले त्यही स्टेपमा छौँ। पहिलो स्टेप जुन अवस्थामा के छ, हामीले असेम्ब्लिङ गरेर त्यसमा चाहिँ हामीले कसरी केही कस्ट सेभ गर्न सकिन्छ, कि लर्न गर्ने समथिङ लर्न गर्नु पऱ्यो पहिला। त्यस पछाडि के हुन्छ, नेक्स्ट स्टेज भनेको चाहिँ त्यसका कम्पोनेन्ट्सहरू चाहिँ यहीँ बनाउने। त्यो नेक्स्ट स्टेपमा हामी सुरुवात गरिसकेका छौँ। केही समयमा चाहिँ हामी तपाईँले अघि जति पनि हामीले एसेम्बल गरेको प्रडक्ट्सहरू भन्नुभएको छ त्यसका मेजर कम्पोनेन्ट्सहरू यहीँ नै बन्ने गरी चाहिँ हामी गर्न सक्छौँ। केही कम्पोनेन्ट्सहरू यस्ता हुन्छन् जो चाहिँ हामी यहाँ गर्न सक्दैनौँ। अहिले हाम्रो क्षमताले पनि भ्याउँदैन, हाम्रो प्रविधि पनि छैन। यसो हेर्नुहुन्छ भने सामान्य होम अप्लायन्सेसहरू पनि हामी चीन, भारतबाट आयात गरिन्छ, जुन चाहिँ देशैको लागि लाजमर्दो कुरा हो होइन। हाम्रो यहाँ चाहिँ तपाईँको त्यो खालको चाहिँ व्यवस्था नहुनु या हामीले गराउन नसक्नु, त्यसको हाम्रो पनि केही दोष छ। त्यो कारणले एउटा आशाको सञ्चार पनि अब हामी DHi हुन चाहन्छौँ होइन। अब हामीले यहाँ गर्नै नसक्ने भन्ने होइन, हामीसँग प्रविधि छैन भने त्यो प्रविधि हामी विदेशबाट, हामी टेक्नोलोजिकल पार्टनर्सहरू छ, हाम्रो सेन्ट मार्टिन इन्टरनेसनल होल्डिङ भन्ने चाहिँ ताइवानको कम्पनी छ, उहाँहरूसँग हामीले चाहिँ प्रविधि हस्तान्तरणको लागि चाहिँ एग्रिमेन्ट्स पनि भएको छ होइन। उहाँहरूको सर्टेन टिमहरू हाम्रोमा आउनुहुन्छ, ट्रेन गर्नुहुन्छ, त्यसपछि जानुहुन्छ। त्यसको बाबत हामीले सर्टेन चार्जेसहरू उहाँहरूलाई पे गर्नुपर्ने हुन्छ। सर, अब डिजिटल होम इन्टरनेसनलमा चाहिँ हामीले 2080 सालमा के अपेक्षा राख्ने? केही प्रडक्टहरूमा आत्मनिर्भर हुने गरी हामी उत्पादन गर्ने लक्ष्य छ 2080 सालमा। हाम्रो चाहिँ होम अप्लायन्सेसको प्रयोग ओभरअल ग्लोबल स्ट्यान्डर्डमा हेऱ्यौँ भने हामी धेरै कम पुछारमा छौँ कि हामीले नयाँ प्रयोग नगरेका होम अप्लायन्सेसहरू धेरै छन्। त्यति मात्रै होइन, अस्ति नेपालको जनसङ्ख्याको जुन आएको थियो अहिलेसम्म जम्मा 23% घरमा मात्रै तपाईँको रेफ्रिजरेटर पुगेको छ, 4% घरमा मात्रै तपाईँको वासिङ मसिन पुगेको छ, 0.4% घरमा एसी पुगेको छ, 47-48% घरमा मात्रै टिभी पुगेको छ। भनेपछि हामी त कति पछाडि छौँ होइन। त्यो कारणले गर्दाखेरि अब देशको इकोनोमिक बढ्दै जाँदा, ग्रोथ हुँदै जाँदाखेरि चाहिँ होम अप्लायन्सेसहरू चाहिँ एकदम अपरिहार्य हो र यसको चाहिँ स्पेस धेरै नै छ। अब होपफुल्ली त्यो हामी चाहिँ अब आउने नयाँ गर्मीको सिजनमा चाहिँ केही प्रडक्टहरूको हामी यहाँ अघि मैले भने नि अधिकांश उताबाट लिएर आउने र केही यहाँ गर्नेबाट परिवर्तन भएर केही उताबाट ल्याउने जुन हामी यहाँ गर्न सक्दैनौँ, अधिकांश चाहिँ यहाँ गर्ने, त्यो प्याराडियम चाहिँ एउटा सिफ्ट गर्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच समयको लागि, खुलेर बोलिदिनु भयो। हाम्रा जति पनि प्रश्नहरू थिए त्यसको चाहिँ ठेट जवाफ दिइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। वेल, देखिहाल्नुभयो नेपालमा जडान भइरहेका यस होम एप्लायन्सेसहरू कस्ता छन् भनेर डिजिटल होम इन्टरनेसनलमा आएका छौँ र तपाईँहरू सामु देखाएका छौँ नेपालमा पनि के कस्तो पोटेन्सियल छ र कहाँसम्म अगाडि बढ्न सकिन्छ भनेर। त्यही भन्दै म हुँ जय प्रधान। हेर्दै रहनुहोस् टेकपाना र यस्तै कन्टेन्टहरू अझै रमाइलो लाग्छ र अझै हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र बेल नोटिफिकेसन आइकन पनि दाबिदिनु होला र साथसाथै कमेन्ट पनि गरिदिनु होला। म हुँ जय प्रधान, साथसाथै मेरा टिम मिस्टर हरिजन थापा मेरा प्रड्युसर र मेरा भाइ र मेरो क्यामराम्यान गणेश सुवेदीलाई पनि धन्यवाद दिँदै म हुँ जय प्रधान। गुड बाई।